हाम्रो साथमा पनि हुनुहुन्छ, तर यहाँहरूलाई थाहा भइसकेको छ हामी माथि अचानक एउटा असाधारण दुःख आइलागेको छ, पीडा आइलागेको छ। पुत्र प्रकाश दाहालको असामयिक निधन भएको छ। एउटा युवा व्यक्तित्व, उनप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हामी सबै भारी मन दुखी मन पनि लिइरहेका छौँ, भारी मन दुखी मन हामी सबैले लिएका छौँ भने खुद पुष्पकमल दाहाल प्रचण्डजीलाई कति ठुलो वज्रपात भएको होला। म दमकमा थिएँ, सुन्ने बित्तिकै म बिर्तामोड आएँ, उहाँलाई भेटेँ, उहाँलाई काठमाडौँ पठाएर म दमक फर्किएँ। मैले उहाँलाई सान्त्वना दिने कोसिस गरेँ, तर अप्रिय घटना त भइसकेको छ। आज हामी एउटा भारी मनका साथ यस सभामा छौँ। यदि यो चुनावको अवधि नभएको भए हामी यस ढङ्गले पनि मनाउँदैनथ्यौँ, बेग्लै ढङ्गले हाम्रो जान्थ्यो। चुनावको समय छ, त्यस कारण हामीले सामान्यत सबै कार्यक्रम रोक्ने यस्तो गरेनौँ। नेकपा एमालेको तर्फबाट मैले हाम्रो साथीहरूलाई पार्टी केन्द्रमा निर्देशन गरिसकेको छु। पार्टी केन्द्रले अहिले 2 बजेदेखि 3 बजेसम्म शोकको अवधि मनाउँछ। त्यसबिचमा हामी गाउने, नाच्ने, बजाउने या अरू कुनै प्रकारका गतिविधि गर्दैनौँ। खालि शोक सम्बन्धी, श्रद्धाञ्जली सम्बन्धी कुराहरू गर्न सकिन्छ, अरू कुरा गर्दैनौँ। यस अवधिलाई हामी शोक अवधिको रूपमा मनाउँछौँ। त्यसकारण मैले यस कारण पनि यहाँहरूलाई भन्दैछु, 2 बजेभित्र मैले आफ्नो बोल्ने कुरा सक्छु। 2 बजेपछि हामी शोक अवधिमा प्रवेश गर्छौँ, त्यसकारण मेरो भाषण त्यहीँ टुङ्गिन्छ। म मेरा प्रिय मित्र, आदरणीय मित्र, माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्री, पार्टी एकता समन्वय समितिका नेता पुष्पकमल दाहाल प्रचण्डज्यू